नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पार्टिसन भ्यालुको बारेमा चर्चा गर्नेछौँ। र पार्टिसन भ्यालु भनेको त्यस्तो खाले भ्यालु जसले चाहिँ डिस्ट्रिब्युसनलाई इक्वल नम्बर अफ पार्टमा डिभाइड गर्छ, भन्नुको मतलब बराबर भागमा डिस्ट्रिब्युसनलाई जुन भ्यालुले बाँड्छ त्यो भ्यालुलाई नै हामी पार्टिसन भ्यालु भनिन्छ। र पार्टिसन भ्यालु हामीले जनरली युज गर्ने पार्टिसन भ्यालु भनेको क्वार्टाइल, डिसाइल र पर्सेन्टाइल, यो तिनवटा भ्यालुहरू हो। र क्वार्टाइल भनेको त्यस्तो भ्यालु जसले चाहिँ डिस्ट्रिब्युसनलाई फोर इक्वल पार्टमा डिभाइड गर्छ, र डेसाइलले टेन इक्वल पार्टमा डिस्ट्रिब्युसनलाई डिभाइड गर्छ भने पर्सेन्टाइलले हन्ड्रेड इक्वल पार्टमा डिस्ट्रिब्युसनलाई डिभाइड गर्ने काम गर्छ। र पार्टिसन भ्यालुलाई पोजिसनल एभरेज पनि भनिन्छ, किनभने यो पोजिसनको आधारमा रिप्रेजेन्ट हुन्छ। यसमा युज हुने जुन क्वार्टाइल, डेसाइल, पर्सेन्टाइल पोजिसनको आधारमा चाहिँ रिप्रेजेन्ट हुन्छ। र सेन्ट्रल टेन्डेन्सीको एउटा पार्ट हो जहाँ चाहिँ पोजिसन यसले रिप्रेजेन्ट गर्छ। र सेन्ट्रल टेन्डेन्सी भनेको मिडल पोइन्ट अफ द डिस्ट्रिब्युसन हो, डिस्ट्रिब्युसनको मिडल पोइन्ट। र यो जुन पार्टिसन भ्यालु छ यो चाहिँ स्केलिङ र ऱ्याङ्किङमा युज हुन्छ। कसको भन्दाखेरि टेस्ट स्कोर इन साइकोलोजिकल एन्ड एजुकेसनल स्ट्याटिस्टिक्स, टेस्ट स्कोरलाई स्केलिङ र ऱ्याङ्किङ गर्न हामीले पार्टिसन भ्यालुको युज गर्छौँ। र त्यसै गरी पर्सनल वर्क र प्रोडक्टिभिटी रेटिङमा पनि पार्टिसन भ्यालुको युज हुन्छ। पर्सनल वर्क र उत्पादन अथवा उत्पादकत्वको यसको रेटिङ गर्न को लागि पनि हामी पार्टिसन भ्यालुको युज गर्छौँ। र पार्टिसन भ्यालु क्यालकुलेट गर्न जहिले पनि हामीले डेटालाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा एरेन्ज गर्नुपर्ने हुन्छ। यो नै पार्टिसन भ्यालुको कन्सेप्ट, जनरल बेसिक कन्सेप्ट थियो। यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला। र यो बेसिक कन्सेप्ट हो, यसलाई बुझियो भने पछिको क्वार्टाइल, डेसाइल, पर्सेन्टाइललाई बुझ्न सजिलो हुन्छ। र यो भिडियो हेर्दा तपाईँहरूलाई केही कन्फ्युजन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि 9984958895 र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल र यसमा पनि जोडिएर आफ्नो समस्याहरू हामीले राख्न सक्नुहुनेछ। हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। र यो पार्टिसन भ्यालुपछि मैले क्वार्टाइल, डेसाइल र पर्सेन्टाइलका भिडियोहरू तपाईँलाई दिनेछु। धन्यवाद।